दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ सामाजिक व्यक्तित्व भनेर रुचाउँछु किनकि समाजको लागि उहाँको देन अपूर्णीय छ, नयजङ बस्नेत। ब्रेजी स्वागत छ यहाँलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। अब मैले तपाईँलाई हिजोको घटनाबाट थोरै सुरुवात गर्न चाहेँ। हिजो युवराज सफल पौडेल जसले खास गरी रवि लामिछाने विरुद्ध मुद्दा दिएर उनी चर्चामा आए होइन, अन्यथा उनको पहिचान नै केही थिएन विशेष गरी मिडियाहरूको माझमा, र उनी विरुद्ध तपाईँहरू भन्नुभयो परिवर्तन मिडिया लाग्यो। तर त्यहाँनिर जुन घटनाक्रमले देखियो केही व्यक्तिहरूले के पनि भने होइन मिडिया पनि अराजक बनिदिए नि त, त्यहाँनिर मिडिया पनि अराजक देखियो, उहाँहरूले त्यसरी प्रस्तुत हुनुहुन्थेन कि भन्ने पक्षहरू पनि केही आए, के भन्नुहुन्छ यसले? होइन होइन, फेरि पनि धन्यवाद तपाईँलाई। मिडियाहरू अराजक देखिएको थिएन त्यहाँनिर, म त्यही थिएँ। हामी हाम्रो परिवर्तन मिडियाको कामले जुन उहाँले जुन हाम्रो युवराज सफलले एक प्रकारको मानहानी जस्तो त्यो कुरा गर्नुभएको थियो र त्यो एउटा मुद्दा दायर भएको थियो, त्यसलाई फलोअप गर्नु भनेर हामी गएको थियौँ। उहाँ त्यहाँ आइपुग्नु भयो, उहाँले नै पहिला को कोसँग आउनुभएको थियो, त्यसपछि त्यो प्रश्नहरू हुन्छ नि किन यस्तो भन्दाखेरि उहाँले त्यो मिडियालाई हातपात गर्ने क्यामरामै उहाँले जाने हिर्काएको त्यो दृश्यहरू पनि हामीले देखेका छ नि हो। अनि त्यसपछिबाट अराजक, एभ्री एक्सन ह्याज गट इक्वेल बट अपोजिट रियाक्सन भन्छ क्या अङ्ग्रेजीमा, यो न्युटनको थर्ड ल अफ मोसन पनि होइन, यो चाल सम्बन्धी तेस्रो नियम न्युटनको, एभ्री एक्सन ह्याज गट इक्वेल बट अपोजिट रियाक्सन भनेर चाहिँ के भने प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। उहाँले त्यस्तै क्रिया गर्नुभयो, भात हल्लाउँदै न उहाँलाई कसैले नमस्ते गरे होस्, न उहाँलाई कसैले यदाई भने होस्, न उहाँलाई कसैले चाहिँ नि त्यहाँ ए के छ कसो छ भने आओस्, ए यसो गर्दै ठुलै त्यहाँनिर मामसम्ममा आस्तो हात हल्लाउँदै नभए गर्दै आउनु, अझ त्यहाँ हाम्रो नरनाथले भनेको छ नि तँलाई कसले नमस्ते गरेको छ, कसले हात हल्लाएको हो, यहाँ हाम्रो कुराको जवाब दिनुहोस् भन्दै हिँडेको छ नि बिचरा। अब उहाँले देखाएको त्यो अराजकता उहाँसँग चाहिँ नि एउटा हुँदा हुँदै उहाँले चाहिँ एउटा अराजकता आयो, अनि उहाँलाई त्यसपछिबाट एक दुईजनाले अरू त्यहाँ त पब्लिक थियो, हामी त तिन चारजना थियौँ, पवित्राम हो, पूजा होइन, हामी एक दुईजना अरू भाइहरू थिए होइन, त्यो साधारण हाम्रो क्यामेरा पर्सनहरू, त्यो त अरू बाइकबाट ओर्लेर पनि यसलाई भन्ने व्यक्तिहरू देखेका थिए, गाडीबाट शुद्ध ओर्लेका थिए, त्यहाँ त पब्लिक थियो, उहाँलाई त भन्नु उहाँको चाहिँ जुन उसले गर्दाखेरि त्यहाँ पब्लिक आएको थिए, अझ त्यहाँ त अझ प्रहरी हामी सबैले चाहिँ होइन बरु उहाँ ट्याक्सी ड्राइभर पठाउँ त भित्र लैजाउँ भनेर भनिरहेको, उहाँले अराजकता देखाएको हो क्या, उहाँ जहाँ पनि भनौँ ए बाबा सर्वोच्च अदालतभित्र बम पड्काइदिन्छु, को हो गृहमन्त्री, खै पुलिस, को हुन् यिनीहरू, ए तँलाई पुलिस बोलाइदिउँ, तँलाई मुद्दा हालिदिउँ भनेर चाहिँ जसलाई पनि अराजकता देखाएर हिँड्ने व्यक्ति हेर्न उनी नागरिक हुन्, मान्छे हुन्, म पनि मान्छे, तपाईँ पनि मान्छे, अहिले यत्र दर्शक पनि मान्छे, तर मान्छे मान्छे जस्तो भएर बस्नु पऱ्यो क्या। युवराज सफल यति धेरै अराजक रूपमा प्रस्तुत हुनुको पछाडि उनको पछाडि हात कसको होला जस्तो लाग्छ तपाईँले चाहिँ के पाउनुभयो, के भ्याउ निकाल्नु भयो त्यहाँबाट होला, कसैको कसै कोही न कोही त होला, उनीसँग उनलाई सल्लाह दिने, उनलाई यसो गर भन्ने, उनलाई उसो गर भन्ने, उनलाई परिचालित विचारमा युवराजलाई यहीँबाट यही भन्न चाहन्छु, परिचालित नहुनुहोस्, नागरिक हो, मान्छे हो, हामी मानवीयता मानवीय संवेदना मोर्न दिनु हुँदैन, मानवतालाई मोर्न दिनु हुँदैन, कोही कसैलाई अन्याय नहोस्, कोही कसैलाई चित्त नदुखोस् भनेर हिँडेको व्यक्ति हो। विगत 10-11 वर्षदेखि बेसारा व्यापारीहरूको लागि कुहिएका मरेका सडेका लासहरू पनि ए तिनीहरू पनि मान्छे हुँदै भनेर चाहिँ मानवता मोर्न दिनु हुँदैन भनेर हिँडेको व्यक्ति म पवित्रै भएँ, हामी त पारिवारिक एउटा संस्थाको एउटा व्यापारीसीको परिवार भनेर हिँडेँ पवित्र हामी, अनि एउटा हुन्छ नि हामी त्यो कोही कसैलाई पनि अप्ठ्यारो पवित्रलाई त सिधा सिधा उनले रवि लामिछानेद्वारा परिचालित मिडियाकै ट्याग दिए नि होइन, त्यही भएर त हामी त्यहाँ त्यही भएर युवराजसँग हिजो के अरे ठोकिन पुग्यो त त्यो उनले ट्याग परिवर्तन मिडियाको बारेमा तपाईँलाई थाहा छ, युवराज थाहा छ 7 वर्ष अगाडि खुलेको मिडिया हो, 7 वर्ष अगाडि परिवर्तन मिडिया बजारमा थियो, जब भर्खर भर्खर मिडियाहरू आउँदै थिए आउँदै त्यो बेलामा हामी परिवर्तन मिडिया भनेर चाहिँ पवित्र म 27 वर्षदेखि रेडियो पत्रकारिता गरेर आएको व्यक्ति होइन, पवित्र लगभग 9-10 वर्ष हामी रेडियोमा बोल्दा बोल्दै हाम्रो चाहिँ उडो पनि एउटा सामाजिक कार्यक्रम गर्थ्यौँ, म त्यस्तै खालको चाहिँ कार्यक्रम रेडियोमा बोल्दा बोल्दै रेडियो पत्रकारिता गरेर आएको, हामीलाई मिडियाको माया लाग्छ, मिडियाको इज्जत गर्न हामीले पनि जानेछौँ, तपाईँले पनि गर्नुहुन्छ होइन, हो युवराज सबैले हिजो मिडियाको इज्जत गरेन, मिडिया नै मेरो हो जस्तो गर्छन्, मिडिया नै माइक फालिदिने, माइक गरिदिने, साडा पल्टिदिने होइन, अनि त्यसपछि अब भनौँ न म तँलाई मुद्दा हालिदिन्छु भन्दै हिँडिदिने, उहाँले भनेको शब्दहरू तपाईँलाई आज थाहा छ नि पहिला पहिला पनि
म संसद भवनभित्र बम पड्काइदिन्छु, म गृह मन्त्रालयभित्र बम पड्काइदिन्छु, बन्दुक बोकेर हिँड्छु, गोलीकट्टा, ए बाबा, एउटा नागरिकले, एउटा साधारण नागरिकले त्यसो भन्छ होइन? अनि उहाँको के मानसिक असन्तुलन ठिक छैन कि, अथवा अथवा किन त्यस्तो भन्नुहुन्छ, अथवा उहाँको पछाडि कोही कुनै केही भिटो पावरै पनि छ कि होइन भन्ने खालको कुराहरू हो त। तपाईँहरूको केसमा चाहिँ के भयो, प्रहरीले के भन्यो? मैले भने नि एउटा त्यसमा चाहिँ नि अब यो परिवर्तन मिडिया, मैले भने तपाईँलाई फेरि पनि जोड्न चाहन्छु, परिवर्तन मिडिया त्यो बेला देखियो, हामी व्यापारी चाहिँ लास्ट सपोर्ट गर्दाखेरि एउटा हामीसँग दुइटा क्यामेरा थियो त्यो बेला होइन, एउटा क्यामेरा एउटा ठुलै अभियन्ताले कता फोटो खिच्नुपर्छ सुर्खेत दैलेख कतातिर भनेर त्यो बेला उनीसँगै लिएर हिँडेर फोटो खिच्न सकिन्थ्यो भने त्यो क्यामेरा लिएर डम्पसमा आइन्थ्यो, त्यो क्यामेरा भएन हामीसँग। त्यसपछि अर्को एउटा क्यामेरा मैले एउटा हाम्रो विष्णु कल्पित भन्ने छन् मेरा साथी होइन, उनीको यहाँ बानेश्वरतिर चाहिँ उनको चाहिँ यो क्यामेराहरू उनले भाडामा दिन्छन्, मेरो पुरानो बच्चादेखि साथी विष्णु घिमिरे होला, अनि उहाँलाई विष्णु एउटा क्यामेरा त्यो भनेर चाहिँ मैले भने एउटा क्यामेरा चलाऊ भनेर चाहिँ मैले लिएर आएको क्यामेरा त्यो त्यो क्यामेरा थियो। पशुपतिमा हामी कोहीसँग पैसा माग्दैनौँ, कतिले माया गरेर ल हामी पनि एउटा बुवा आमाको नमस्कार गरौँ न भनेर कतिले अलिकति 5-10 हजार रुपियाँ यसो कोही कोहीले मनभएका व्यक्तिहरूले पशुपतिमा आउनुहोस् भन्छु म त्यहाँ गर्नुहुन्छ, नभए हामी सरकार अदार भनौँ सरकार नगरपालिका कुनै एनजिओ आइएनजिओ कहीँ गएर हामी पैसा मागेका छैन लास्ट चुनाउने पेसा र व्यापारीहरूको लागि गर्नको लागि भन्नु, अनि युट्युबबाट पैसा आउँछ भन्थे, अनि युट्युबबाट पैसा आएपछि अब म पनि एउटा मिडियामा लागेका मान्छे पवित्र छ मिडिया प्रेमी हामी फेरि ला सँगैसँगै चलाउँछौँ भनेपछि ए पवित्र एउटा युट्युब खोलौँ होइन, एउटा युट्युब गरेपछि त्यहाँबाट पैसा आउँछ अरे, अरू बेलामा लासा चलाउँ व्यापारीसँग काम पनि गरौँ अनि अरू बेलामा हामी चाहिँ मिडियामा पनि यसो गरेर अनि पैसा भयो भनेदेखि त्यही पैसाले चाहिँ नि हामीलाई चाहिँ भनौँ न लास चलाउनु पुग्छ, त्यही पैसाले हामीलाई चाहिँ लास यसलाई उति गर्नलाई पुग्छ नानी भनेपछि उसलाई पनि इन्ट्रेस्ट भएको छ हस् भन्ने कुरा हो। त्यो बेलामा गरेको अब त्यही क्यामेरा लगाइ बन्दगी राख्दै त्यही क्यामेरा लगाइदिए लास्ट पल्ट पैसा पुग्नु थिएन त्यही क्यामेरा खेल के हुन्थ्यो के हुन्थ्यो गर्दाखेरि त्यो बिचमा ग्याप भयो हामी गऱ्यौँ त्यो बेलामा, अहिले पनि हेर्नुहोस् त्यो बेलादेखि अपलोड भएको भिडियो सेवाकै लागि तपाईँहरूले मिडिया सञ्चालन सुरु गर्नुभयो त्यति बेला चाहिँ। यसमा दुई मात्रै छैन, व्यापारी चाहिँ लासहरूको गर्नलाई पैसा त आउँछ पक्कै लाग्छ, लास अनुरोध गर्नु पऱ्यो यताउति गर्नु पऱ्यो भने बेसारा व्यापारीहरूको सेवाको लागि पैसा चाहिन्थ्यो नि त, त्यो पैसा हामी कोहीसँग माग्दैनौँ, अनि मिडियामा ऊ पनि इन्ट्रेस्टेड भएको उसलाई पनि मिडियाको ज्ञान भएको र मलाई पनि मिडियाको इन्ट्रेस्ट, म रेडियोदेखि नै काम गर्दै आएको भनेपछि हामीलाई बोल्न यताउति गर्न आइडिया थियो लभ स्पेस गरौँ भनेर चाहिँ हामीले बेसारा व्यापारीहरूको लागि अलिकति पैसा आउला भनेर त्यस्ता खालका त्यो लफडावाला काण्डवाला यहाँ सिन्डिकेट राखेर अनेक गरेर लगिन साथीको झगडा भने चाहिँ झगडा भने दौडा दौड त्यो होइन, कोही कोही साथीहरूले त्यस्तो पनि गरेर देखिन्छ, त्यस्तो नगरीकन सफ्टली एउटा चाहिँ गरौँ अनि त्यसपछि एउटा चाहिँ यसमा चाहिँ नि हाम्रो एउटा पत्रकारिता गर्ने इच्छा पनि पुरा हुँदै गयो, त्यहाँबाट आएको पैसाले हामीले गर्ने अर्को कर्म भने व्यापारी बेसाराहरूको काम जस हामी त्यहाँबाट आएको पैसाले गरौँला नानी भनेपछि हाम्रो ल ओके भनेर चाहिँ हामीले गर्न थाल्यौँ, हामीले यो नाम परिवर्तन राख्यौँ, बिचमा क्यामेराहरूको भनौँ चाहिने त क्यामेरा हो अनि त्यो अप्ठ्यारो पर्दाखेरि अनि अब हामी चाहिँ अब त्यो चाहिँ अब गर्दै जाँदाखेरि अब त्यसमा भनौँ बिचमा क्यामेराहरू भएन बिचमा ग्याप बाँध्यो, त्यसपछिबाट पछिल्लो समयमा चाहिँ अब गरौँ र अब गर्नुपर्छ अब मिडियालाई हामीले अगाडि बढाउनुपर्छ भनेर जब हामीसँग मिडियाको एउटा इच्छा त थियो तर बिचमा हामीले मोबाइलबाट खिचेर हालेका भिडियोहरू छन् हेर्नुहोस् परिवर्तन मिडियामा गयो होइन, अनि यो गर्दै जाँदाखेरि अनि हामीलाई अलिकति सपोर्ट गर्ने व्यक्तिहरू गर न तिमीहरू तिमीसँग क्षमता बस्छ गर होइन एउटा बेसारा व्यापारीसँग लागि पनि हुन्छ अलिकति के भयो भनेदेखि तिमीसँग भएको चिज गर भनेर चाहिँ हाम्रो यता प्रकाश भुजेल गुरु अरू साथीहरू हामीलाई हामी गरौँ भन्ने खालको एउटा अलिकति एउटा हौसला दिने व्यक्तिहरू पनि भए ल गरौँ भनेपछि अनि त्यसपछि हामीलाई अनि अहिले चाहिँ परिवर्तन मिडिया हाम्रो भाइहरू छन् हाम्रो एसपी भाइहरू अरू हाम्रो यस कुमारहरू अरू भाइहरू छन् सबैजनाको ल एउटा गरौँ है भनेर चाहिँ हामी सबैजना एउटा टिम बनाएर अनि ल गरौँ भनेर अगाडि बढ्यायो त्यो गर्दै गर्दाखेरि चाहिँ नि अनि पवित्राले उताको इन्टरभ्यू के अरे चाहिँ नि के अरे युवराज सफलसँग अन्तर्वार्ता गर्ने क्रममा होइन अनि उनीसँग चाहिँ एउटा फोन अन्तर्वार्ता अनुमति लिएर चाहिँ भनौँ अन्तर्वार्ता गरिरहेको त्यो अन्तर्वार्ता लिएर गरिरहेको क्रममा चाहिँ अनि त्यसपछि रवि लामिछानेबाट डलर खाएको परिवर्तन मिडिया परिवर्तन मिडिया भने रवि लामिछानेको प्रवक्ता रहेछ स्वतन्त्र पार्टीको प्रवक्ता जे पाती भन्थ्यो नि अनि पैसा खाएको मसँग प्रमाण छ भनिदिनु भएछ त्यो दुःख गरेर त्यो कन्सेप्ट सोचेर त्यो आएको पैसाले व्यापारी सेवा गरौँला भनेर गर्दै गर्दाखेरि पनि हामीसँग क्यामेराको अभाव कहिले के को अभाव त्यही क्यामेरा बन्दकी राख्नुपर्ने पछि त म गएर सोध्नुहोस् त कतिपटक हामीले त्यहाँ क्यामेरा बन्दकी राखेका छौँ होइन भनेपछि गर्दै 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 जाँदाखेरि चाहिँ त्यो चिजहरू हुँदै जाँदाखेरि अनि बिचमा हामीले क्यामेरा के अरे मिडियालाई थाँती राख्नु पऱ्यो होइन र अहिले आएर सुरु गर्दाखेरि चाहिँ पहिलो अन्तर्वार्ता नै उहाँको
त्यो किनकि उहाँ बिरामी भएको के भन्ने खबर थियो अनि त्यसमा चाहिँ पविताले दाइ एउटा इन्टरभ्यू गरौँ उहाँ के त युवराज सरसँग मैले पनि भेट्न खोजेर मान्छे अनि ठिक छ होइन एकपल्ट के भएर छ त भनेर चाहिँ उसले फोन गरेछिन् फोनमा अनुमति लिएर होइन त्यसपछिबाट त अनि त्यहाँ तपाईँको स्वास्थ्य अवस्था के छ भनेर बुझौँ भन्ने खालको कुरा त्यो अडियोमा राम्रैसँग आएको छ त्यो मान्छेलाई त्यसरी मिथ्या होइन एउटा भित्र के अरे त्यो कुरा अर्को छ अर्को टाइटल राखिदिने मुद्दा एउटा छ अर्कै मुद्दा है ल यो के अरे त्यहाँनिर दुराचारी हो यसमा पनि बाँकी छैन फेला पर्नु ठोकिन बाँकी छैन छ यसरी गर्नु हुँदैन क्या मान्छेलाई हिजो एउटा सफल ठोक्यो नि त होइन मान्छेलाई यसरी भएको नभएको मुद्दा हाल्दै हिँड्दिने भएको नभएको अराजकता गर्दै हिँड्दिने भएको नभएको आरोप लगाउँदै हिँड्दिने आफ्नो भ्युजको लागि सिन्डिकेट गरिदिने एउटा राम्रो काम गरिदिएको सामाजिक काम गरेर व्यक्ति लगाएर अनेक गरिदिने त्यो गरेर अर्कोलाई चाहिँ नि भनौँ न त्यो एउटा असभ्य मान्छेलाई अलिकति पैसाको लागि वास्तवमा अराजकता त मिडियाहरूले नै मचाइरहेको देखिन्छ नि होइन र केही मिडियाहरूले भन्नु पऱ्यो यहाँ अब मिडियाहरू भनेर सबै मिडियालाई समेट्नु भएन तर यो अराजकता समाजमा जति पनि कुराहरू भइरहेछन् यी कुराहरू पनि त्यही मिडियाकै कारणले चाहिँ नि बढी फैलिरहेछ होइन मिडिया चाहिन्छ नि मिडिया राष्ट्रको चौथो अङ्ग त्यत्तिकै भने होइन अब कोही रविले त्यत्तिकै बाह्र भाइ भने होइन होइन अब बाह्र भाइको कुरा पछिले भनौँ न के रविले भनेपछि व्यापकै भएको छ मिडियाहरू कोही कोही हुन्छन् त्यस्ता अब के गर्ने अब कोही कोही रहरले आइदिन्छन् क्या होइन यसो क्यामेरा स्यामेरा बोक्यो बुमसुम बोक्यो मिडिया भनेर यसो हालेर होइन टक्क हालेर हिँडेपछि त हाम्रो पनि मैले पनि हालेर हिँड्छु म पशुपतिमा लास्ट पुग्ने बेलामा त्यो व्यापारी चाहिँ लास्टको चाहिँ हुन्छ यतातिर हिँड्ने बेलामा चाहिँ म पनि प्रेस पास त मैले लिएर हिँड्छु होइन एउटा इच्छा हो नि त होइन तर परिवर्तन मिडियाबाट चाहिँ एउटा सामाजिक सचेतनामूलक खोजमूलक पत्रकारिता गरौँ जो मान्छेको जस्तो खालको चाहिँ एउटा बिट छ त्यही अनुसारको उसको इन्टरवर्ता गरौँ होइन कहाँ कहाँ सडक हिँड्ने मान्छेलाई चाहिँ अनि भनौँ न ए देशको प्रधानमन्त्रीको बारेमा के भन्नुहुन्छ भनेर सोध्दै हुन्छ हिमाल चढ्ने मान्छेलाई लिएर आएर फलानुको लोग्ने स्वास्नीको झडप परेको थियो यार तपाईँ स्वास्नीको गल्ती देख्नुहुन्छ कि लोग्नेको गल्ती देख्नुहुन्छ भनेर सोध्दै छ यार विजय घिमिरे आदर गर्छु म विजय घिमिरेलाई ऊ हिमाल जाने उसलाई मैले उसलाई चिनेको 9 वर्ष भयो विजय घिमिरे चिन्नुहुन्छ नि हो सोध्नुहोस् विजय घिमिरेलाई गएर विजय घिमिरेको मेरो पहिचान र भनौँ परिचय भनेको 9-10 वर्ष अगाडि होइन भनेको त्यस्तो किसिमको अराजकताहरू मिडियाले नै मचाइरहेको छ केही मिडियाहरूले अब भ्युज बढ्छ त्यो आक्रोश अझ है अलिक जोसमा दिनु है दाइ अलिक जोसमा है भन्छन् फेरि जोसमा आएर अलिकति उचाल्यो कराइदियो डडाङ डुडङ गर्दो यताउति भयो भने अनि त्यही लगेर आफूलाई देखाउने हेर्नुहोस् त तपाईँले यसो बोल्नु भएको छ तपाईँको बारेमा यस्तो बोलिया छ हाल्थ्यो होइन अर्काको बारेमा बोल्नु लगाउने यस्तो त्यस्तो यो भन्दा लगाउने अनि त्यो भिडियो लिएर गर्दैन अनि के हो त मसँग भिडियो छ तपाईँको बारेमा यस्तो बोलिएको छ नि हालिदिउँ फेरि तपाईँ त पत्ता छ भनिदिने अहिले बाबु नगर अन्त किन त्यसले ल त्यो के अरे भिडियो डेलिभरी गरिदिन्छु 5 लाख भिडियो हालिदिन्छु फेरि 2 लाख 3 लाख 4 लाख अब यस्तो त्यस्ता डिलहरू पनि हुने गरेका पाइन्छन् बिचरा पीडितहरूले कति परेको छैन नि त अनि त्यस्ता खालका चाहिँ कुराहरू गरेर गर्ने दु 5 जना के हुन्छ नि त्यो रहरले के अरे चाहिँ गर्न आएका होइन त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज युवराज सफल जस्तो व्यक्ति अराजक भइरहेछ म त अराजकै भन्छु क्या उहाँलाई मान्छे हो नागरिक हो ठिक छ एउटा त्यही जे पाए त्यही भन्दै हिँड्ने जसलाई पाए त्यसलाई मुद्दा हाल्दै हिँड्ने होइन एउटा मान्छे हो नि मलाई माया लाग्छ हेर्नुहोस् मानव त मनाउनु दिनु